यस भिडियोमा प्रस्तुत गरिएको एनालाइसिस ग्लोबली प्र्याक्टिस 11 वेब प्रिन्सिपलको बेसिसमा छ। यसको उद्देश्य स्टडीको लागि मात्रै हो, यो कुनै रिकमेन्डेसन होइन। स्टक मार्केट इन्भेस्टमेन्ट सधैँभरि मार्केट रिस्कसँग एसोसिएटेड छ। त्यसकारणले लगानीकर्ताले लगानी गर्दा आफ्नो इन्डिभिजुअल रिस्क एपेटाइट र मनी म्यानेजमेन्टलाई ध्यान दिनु। नमस्कार साथीहरू, म विष्णु प्रसाद बस्याल तपाईहरु समक्ष प्रस्तुत हुँदैछु फेरि नेप्सेको सर्ट टर्म अपडेट लिएर। साथीहरू, पछिल्लो ट्रेन्डलाई यदि हामीले हेर्ने हो भने जुन बारम्बार 1350 देखि 1360 को रेन्जमा जुन मार्केटले रेसिस्टेन्स लिने प्रयास गरिरहेको थियो पछिल्ला केही दिनहरुमा, त्यो रेसिस्टेन्सलाई ब्रेक गर्दै मार्केट अहिले 1394.77 मा क्लोज हुन सक्षम भएको छ लास्ट ट्रेडिङ डे को सेसनमा, थर्सडे को दिन। र यो बीचमा हाम्रो इम्पोर्टेन्ट जुन इभेन्ट थियो हाम्रो इकोनोमिक एस्पेक्ट्सबाट जुन हो त्यो एज अ मोनेटरी पोलिसी पनि हाम्रो रिलिज भइसकेको स्थिति छ। र मोनेटरी पोलिसीलाई यदि हामीले ओभरअल जजमेन्ट गर्ने हो भने पछिल्ला मोनेटरी पोलिसीहरु भन्दा केही राम्रो र एकदमै मार्केटको अहिलेको जुन करन्ट सिचुएसन हो त्यसलाई एड्रेस गर्ने गरी आएको मोनेटरी पोलिसी हामीले देख्न सक्छौं। र त्यो क्रममा यदि हामीले हेर्ने हो भने मैले पछिल्लो पटक पनि एज अ अल्टरनेटिभ काउन्ट भनेर जुन कुरालाई मैले प्रायोरिटी दिएको थिएँ त्यही नै अब हाम्रो प्रेफर्ड काउन्टको रूपमा हुन सक्ने सम्भावना बढेर गएको छ। हालांकि टेक्निकल एनालाइसिसले जबसम्म लेभलहरू इन्ट्याक्ट रहन्छन्, जबसम्म त्यो लेभल भन्दा माथि एउटा सर्टेन लेभललाई ब्रेक गरेर त्यो भन्दा माथि जाँदैन तबसम्म टेक्निकल एनालाइसिसमा प्री कन्क्लुड गर्न कुनै पनि इभेन्ट्सले प्री कन्क्लुड गर्न सक्दैनौ। र यो इम्पोर्टेन्ट इभेन्ट यहाँ भएको हुनाले सर्टेन एउटा बुलिशनेस जुन मार्केटको पार्टिसिपेन्ट्सहरुमा जुन बुलिश एक्सपेक्टेसन देखिएको छ त्यो हिसाबले हेर्ने हो भने पनि सर्टेनली अहिले जुन माथि र्याली गइरहेको छ त्यो र्याली जबसम्म यदि यसलाई हामीले ए र यसलाई अहिले 1 र 2 भनेको ठाउँमा ए र बी को हामीले क्याल्कुलेसन गर्ने हो भने 1460 सम्म जान सक्ने सम्भावना यसको देखिएको छ। र यदि 1460 बाट यहाँ मैले भन्न चाहन्छु 1420 देखि 1460 को एउटा लेभल छ, त्यो बाट यदि मार्केट ड्रामेटिकली तल आउन सुरु गर्छ र डाउनसाइड प्रेशर सेलिङ प्रेशर क्रिएट गर्छ भने यो एन्टायर र्यालीलाई एज अ करेक्टिभ र्यालीको रूपमा हामीले बुझ्न सक्छौं कि माथि टप लगाइसकेपछि एज अ ए अनि माथि बी लगभग 1420 देखि 1460 को बीचमा बी अनि सी आइसकेपछि मात्रै फेरि अर्को बुलिश जर्नी यसरी स्टार्ट गर्ने जुन अल्टरनेटिभ स्ट्रक्चर मैले पहिला प्रेफर्ड लिएको थिएँ त्यो एज अ अल्टरनेटिभ स्ट्रक्चरको रूपमा यसरी आउन सक्ने सम्भावना देखिएको छ। र त्यहाँ यो सी वेभ आइसकेपछि मात्रै बटम लाग्न सक्ने सम्भावना छ। त्यसकारणले अहिलेको मार्केट कन्डिसन्सलाई हेर्दाखेरि 1460 को लेभल एउटा इम्पोर्टेन्ट लेभल छ। यदि त्यो लेभललाई कंकर गरेर यदि माथि जान सुरु गर्यो भने यसको जुन चाहिँ र्यालीको नेचर हुनेछ यो तरिकाले हुन सक्ने सम्भावना देखिन्छ। त्यो केसमा लगभग 1600 देखि लिएर 1670 को बीचमा एउटा सिग्निफिकेन्ट टप लाग्ने अनि त्यसपछि मार्केटले रिट्रेसमेन्ट लिन सक्ने सम्भावना देखिन्छ भने यदि 1460 बाट नै एकदमै सेलिङ प्रेशर्सको साथ बजार चाहिँ तल खस्न सुरु गर्छ भने त्यसपछि हामीले यो सी वेभलाई चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौं जुन चाहिँ लगभग 1200 को लेभलमा फेरि फर्केर आउन सक्ने सम्भावना देखिन्छ। त्यसकारणले टेक्निकल्ली बजारलाई हेर्दाखेरि 1460 को लेभल एउटा लेभल अफ इम्पोर्टेन्स छ। यदि त्यसलाई रिकंकर गर्यो भने लगभग 1600 या 1670 सम्म जान सक्ने सम्भावना देखिन्छ भने यदि त्यो लेभललाई ब्रेक नगरिकन 1460 भन्दा तलपट्टि बजार आयो भने त्यसपछि मार्केट फेरि डाउनसाइड केही समयको लागि लगभग 1.5 महिनाको लागि डाउनसाइड हुन सक्ने सम्भावना पनि हामीले देख्ने सक्ने प्रोबेबिलिटी बढेर गएको छ। र प्रिभियस हामीले जति पनि इम्पोर्टेन्ट इभेन्टहरुलाई हेर्यौं भने त्यो इम्पोर्टेन्ट इभेन्ट पछि मार्केट चाहिँ जेनरली तल आउने गरेको छ। हालांकि यो खालको इभेन्ट जुन हो यसमा चाहिँ सर्टेन पुराना पोलिसी इनिसिएटिभमा पोलिसीका कुरा मात्रै हुने तर एक्चुअल ग्राउन्ड इम्प्लिमेन्टेसन्स नहुन सक्ने खालको पोलिसीहरु आउँथ्यो भने यसपटक रियल इकोनोमिक प्रब्लमलाई एड्रेस गरेर आएको पोलिसी हुनाले केही बुलिशनेस देखिन सक्छ। तर पनि म तपाईहरुलाई एउटा वार्न गर्न चाहन्छु, यदि 1460
क्रस नगरिकन त्योभन्दा माथि क्लोज नभइकन मार्केट तल फर्किन सुरु गर्छ भने हामीले पोसिबिलिटी डाउनसाइडको नै राख्नेछौँ। अहिले दुईवटै अप्सन्स बोथ अल्टरनेटिभ र प्रेफर्ड दुईवटै अप्सन चाहिँ ओपन छ र योभन्दा 1460 भन्दा माथि जान्छ भने मात्रै 1600 देखि 1672 सम्मको एउटा र्याली हामीले देख्न सक्ने सम्भावना छ र त्यो र्याली आइसकेपछि पनि मार्केटले फेरि त्यहाँ एउटा सिग्निफिकेन्ट टप लगाइसकेपछि एज अ सेकेन्ड वेभको रिट्रेसमेन्ट त्यसलाई हामीले एज अ फर्स्ट वेभको रूपमा काउन्ट गर्नेछौँ 1600 देखि 1670 को बीचलाई, अनि सेकेन्ड वेभको रिट्रेसमेन्ट फेरि पनि लगभग 1450 देखि 1400 को रेन्जमा आउन सक्ने सम्भावना देखिन्छ। त्यसकारणले अब हामीले ट्रेड इनिसिएटिभ गर्दाखेरि कसरी गर्ने त भन्ने कुरामा यदि तपाईको क्यापिटल फ्री क्यापिटल छ र तपाईले त्यो खालको रिस्कहरु बजार तल आउँदाखेरि पनि त्यो खालको रिस्कहरु बियर गर्न सक्ने क्यापासिटी छ भने डेफिनेटली यु शुड बाय फर द लङ्गर प्रोस्पेक्ट्स। अझै पनि तपाईले बाय गर्न सक्नु भएको छैन, पाउनु भएको छैन भने तपाईले एटलिस्ट 50% क्यापिटल त तपाईले डिप्लोय गरिहाल्नु पर्छ। न्यू इन्भेस्टर्सको लागि पनि 50% क्यापिटल इमिडिएटली डिप्लोय गर्न म सजेस्ट गर्छु भने फ्रेश बाइङको लागि एक्जिस्टिङ इन्भेस्टर्सको लागि यो र्याली एउटा माथि गइसकेपछि कहाँ कुन 1600 देखि 1672 को बीचमा कहाँ म्याच्योर हुन्छ त्यसपछि त्यहाँ चाहिँ सर्टेन एक्ट गर्ने र त्यसपछि रिट्रेसमेन्ट आउँदाखेरि मात्रै यो रिट्रेसमेन्ट आइसकेपछि एन्टर गर्नको लागि म सजेस्ट गर्छु। यो प्रोस्पेक्ट्सबाट हामीले बजारलाई हेर्यौं भने जुन फर्दर यदि यहाँ बटम लागिसकेको हो यो वेभ 1 र वेभ 2 हो भने यदि यसरी चाहिँ 1460 भन्दा बजार माथि जान्छ भने यसलाई फर्स्ट वेभ र यसलाई सेकेन्ड वेभ भन्न सक्ने प्रशस्त आधारहरू छन् हामीसँग। यदि त्यो खालको र्याली क्रिएट गर्छ 1460 भन्दा माथि जान्छ भने त्यसपछि यसको ओभरअल र्यालीको ट्रेन्ड लगभग फर्स्ट वेभ बनाइसकेपछि सेकेन्ड वेभको रिट्रेसमेन्ट अनि थर्ड फोर्थ र फिफ्थ गर्दै आउनेवाला लगभग 1.5 वर्षको पिरियडमा लगभग 2500 सम्म पनि बजार जान सक्ने सम्भावना देखिन्छ। हालाकि इभेन्चुअली इन केस यदि यो बजार 1460 बाट तल एज अ सी वेभ आइसकेपछि पनि लगभग 1200 को रेन्जमा आउँछ भने पनि त्यसपछि पनि मार्केट चाहिँ माथि नै जाने हो, यसमा कुनै डाउट छैन। ओभरअल ट्रेन्ड बजारको अपसाइड नै देखिन्छ, त्यो अवस्थामा पनि बजार अपसाइड जाने नै सम्भावना बढी देखिन्छ भने यो ट्रेन्डमा केही समय तल आइसकेपछि मात्रै त्यसपछि माथि जाने देखिन्छ भने यो ट्रेन्डमा एकपटक 1600 देखि 1670 को बीचमा अपसाइड लगाइसकेपछि लगभग 1400 मा बजार 1450 देखि 1400 को रेन्जमा बजार फर्किएर फेरि अपसाइड जर्नी लिन सक्ने सम्भावना देखिन्छ। बोथ टर्ममा ओभरअल लङ्गर टर्म प्रोस्पेक्ट्स को लागि मार्केट बुलिश छ भने सर्टर टर्म को लागि 1460 को लेभल एउटा लेभल अफ इम्पोर्टेन्ट हो, त्यसलाई वाच गरेर मात्रै हामीले फर्दर कोर्स अफ एक्सन लिन सकिने सम्भावना छ। र त्यसकारणले यो पिरियडमा मनी म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरामा यो लेभल हेरेर त्यो अनुसारले तपाईहरुले मनी म्यानेजमेन्ट गर्नु होला। सर्ट टर्म ट्रेड गर्ने मान्छेले त्यही अनुसारको आफ्नो रिस्क एपेटाइट र आफ्नो मनीलाई त्यही अनुसार डिप्लोय गर्नु होला। टु फास्ट टु क्विक भइदियो भने पनि लगभग 1600 देखि 1670 को बीचबाट बजार फेरि तल आएर बल्ल त्यसले अर्को बुलिश जर्नी समात्न सक्ने सम्भावना इलेट वेब प्रोस्पेक्ट्सबाट देखिन्छ। अरु इन्डिकेटर प्रोस्पेक्ट्सबाट हेर्यौं भने MACD इज भेरी मच बुलिश, पोजिटिभ हिस्टोग्राम र जुन चाहिँ MACD लाइन हो त्यो जीरो लाइन भन्दा पनि माथि गइसकेको छ। त ओभरअल इन्डिकेसन MACD ले बुलिश देखाएको छ भने RSI प्रोस्पेक्ट्सबाट पनि ओभरअल इन्डिकेसन बुलिश देखिएको छ। त्यसैगरी ADX प्रोस्पेक्ट्सबाट यदि हामीले हेर्यौं भने मैले पहिलो यो भन्दा पहिलाको भिडियोमा पनि मैले डिस्कसन गरिसकेको थिएँ। ADX ले चाहिँ हामीलाई ओभरअल मार्केट अझै पनि यो जुन चाहिँ बुल मार्केट आएको थियो 1668 सम्म त्यसको जुन तलपट्टिको गिरावट हो त्यो एज अ एउटा करेक्टिभ गिरावट मात्रै भनेको छ। व्हाट डज इट मीन कि इट मीन्स यो र्याली इम्पल्स हुन सक्ने सम्भावना ADX बाट हेर्यौं भने हाइली प्रोबेबल देखिन्छ। यदि ADX बाट हेर्ने हो भने यो जुन चाहिँ र्याली हो यो खालको र्याली आउन सक्ने सम्भावना ADX ले चाहिँ क्लियर कट इन्डिकेसन गरेको छ। त्यसैगरी अब बैंकिङ इन्डेक्समा आयौं भने बैंकिङ इन्डेक्सको जुन यो र्याली थियो लगभग 1500 सम्मको र्याली 1485 सम्मको र्याली
त्यो र्याली एज अ करेक्टिभ र्यालीको रूपमा देखिन्छ। डाउन साइड वेभ ए अनि माथि बी र वेभ सी बनाइसकेपछि माथि जाने हो कि त्यस कारणले गर्दाखेरि पनि मैले नेप्सेको जुन इन्डेक्स हो ब्याङ्किङ प्रोस्पेक्ट्सबाट यदि हेर्ने हो भने यो अल्टरनेटिभ स्ट्रक्चरमा शिफ्ट हुन सक्ने सम्भावना बढी यसले देखाएको छ। हालाकि ब्याङ्किङ इन्डेक्स यदि 1320 भन्दा माथि जान सक्षम भयो भने त्यो केसमा चाहिँ नेप्सेको जुन मैले यो ट्रेन्ड भनेको छु त्यही अनुसार नै, यही नेप्सेको अनुसार नै ट्रेन्ड फलो गर्दै ब्याङ्किङ इन्डेक्स पनि त्यही अनुसार माथि जान सक्ने सम्भावना छ। ओभरअल ट्रेन्ड ब्याङ्किङमा पनि बुलिश छ। ओन्ली सर्ट टर्म ट्रेन्ड के गर्ने भन्ने कुरामा 1320 क्रस नगर्दासम्म ब्याङ्किङ इन्डेक्समा पनि सर्ट टर्मको ट्रेन्ड कस्तो हुन्छ भनेर हामीले कन्क्लुड गर्न सकिने अवस्था छैन। जस्तो नेप्सेमा 1460 हो भने ब्याङ्किङ इन्डेक्समा 1320 को लेभललाई चाहिँ हामीले लेभल अफ वाचको रूपमा हामीले राख्न सक्छौँ। इम्पोर्टेन्ट सिग्निफिकेन्ट र रेसिस्टेन्सको लेभल हामीले कन्सिडर गर्न सक्छौँ। म्यानुफ्याक्चरिङ इन्डेक्स ओभरअल बुलिश नै देखिन्छ। केही माथि गइसकेपछि केही रिट्रेसमेन्ट एक्टिभिटिजहरू हुन सक्छ, तर ओभरअल ट्रेन्ड म्यानुफ्याक्चरिङको बुलिश नै देखिएको छ। इभेन्चुअली म्यानुफ्याक्चरिङ इन्डेक्स निकै नै माथि जाने सम्भावना देखिएको छ। हालाकि रिट्रेसमेन्ट एक्सन्सहरू हामीले केही देख्न सक्छौँ। एप्रोक्सिमेटली 2950 को लेभलबाट फेरि 2550 को लेभलमा खसिसकेपछि फेरि माथि जान सक्ने सम्भावना म्यानुफ्याक्चरिङमा पनि देखिन्छ। नन लाइफ इन्सुरेन्स ओभरअल ट्रेन्ड इज बुलिश। फर्स्ट वेभ बनाइसकेपछि सेकेन्ड वेभको केही रिट्रेसमेन्ट आउन सक्छ, त्यसपछि थर्ड फोर्थ र फिफ्थ। ओभरअल ट्रेन्ड म्यानुफ्याक्चरिङको पनि बुलिश छ। यहाँबाट यो बटम बनाइसकेपछि 1 2 3 4 5 फर्स्ट वेभ, अनि यो तलपट्टिको सेकेन्ड वेभ, अनि त्यसपछि यो थर्ड वेभको र्याली त्यसमा स्टार्ट हुन सक्ने सम्भावना नन लाइफमा देखिन्छ। लाइफ इन्सुरेन्समा अगेन बुलिश मुभ भइसकेको छ। 1 2 3 4 5 फर्स्ट वेभ, सेकेन्ड वेभ, अनि त्यसपछि फेरि 1 2 3 4 5 गर्दै थर्ड वेभको र्याली यसले जेनेरेट गर्न सक्ने सम्भावना नन लाइफमा लाइफ इन्सुरेन्स सेक्टरमा पनि देखिएको छ। सो नन लाइफ, लाइफ इन्सुरेन्स सेक्टर, म्यानुफ्याक्चरिङ सेक्टर, नन लाइफ सेक्टर, लाइफ इन्सुरेन्स सेक्टर ओभरअल सबै बुलिसमा देखिएको छ भने डेभलपमेन्ट ब्याङ्कको इन्डेक्स हेर्ने हो भने पनि ओभरअल स्ट्रक्चर यसको 1 2 अगेन 1 2 3 4 5 गरेर यसको पनि 1 2 1 2 को साथ बुलिश हुन सक्ने सम्भावना देखिएको छ। यदि यसले 1620 को लेभललाई प्रोटेक्ट गर्छ भने ओभरअल यसको ट्रेन्ड बुलिश नै देखिन्छ। माइक्रो फाइनान्स ओभरअल ट्रेन्ड बुलिश, तर एज अ ट्रङ्केटेड फिफ्थ वेभ, यहाँ फर्स्ट सेकेन्ड यो थर्ड जुन चाहिँ मार्चमा बनाएको थियो थर्ड वेभ मात्रै देखिन्छ, तलपट्टि आएको फोर्थ वेभ। यदि यो फोर्थ वेभ साह्रै नै डिप करेक्सन भएको हुनाले फिफ्थ वेभ ट्रङ्केट गर्न सक्ने सम्भावना देखिन्छ। यहाँ फिफ्थ वेभ ट्रङ्केट भइसकेपछि फेरि केही करेक्टिभ एक्सन्सहरू र ओभरअल ट्रेन्ड माइक्रो फाइनान्समा बुलिश नै देखिन्छ। अहिले इमिडिएट टर्मको लागि फिफ्थ वेभ ट्रङ्केट भएर पुरानो हाईलाई ब्रेक नगरिकन त्यसपछि अलिकति माथि गएर त्यसपछि फेरि तलै आउन सक्ने सम्भावनालाई हामीले नकार्न सक्दैनौँ। तर यसको ओभरअल्ली हेर्दाखेरि एउटा इन्टरमिडिएट डिग्रीको फर्स्ट वेभ अनि इन्टरमिडिएट डिग्रीको सेकेन्ड बनाइसकेपछि त्यसपछि मात्रै बुलिश ट्रेन्डहरू लिन सक्ने सम्भावना माइक्रो फाइनान्समा देखिएको छ। अगेन होटलको पनि हामीले हेर्ने हो भने जुन यो खालको पेनिक देखिएको थियो लो पोइन्टमा most probably most significantly the low has been established in the hotel sector। केही करेक्टिभ एक्सन्स आएर फेरि माथिकै जर्नी समात्न सक्ने सम्भावना देखिन्छ। माथि कुन हिसाबले जान्छ, कसरी इम्पल्स क्रिएट गर्छ कि गर्दैन, त्यसपछि फर्दर कोर्स अफ एक्सन देखिन्छ। तर इमिडिएट र सर्ट टर्मको लागि यसको पनि बटम स्टक भइसकेको र यसपछि जर्नी चाहिँ स्लोली र ग्रेजुअल्ली माथि नै जान सक्ने सम्भावना होटल सेक्टरको पनि देखिएको छ। हाइड्रो पावर सेक्टर्स डाउनसाइड मोमेन्टम अब लुज गरिरहेको स्थिति छ। केही माथि गएर फेरि तल लो ब्रेक नगर्ला भनेर हामीले भन्न सक्दैनौँ, मोस्ट प्रोबेबली गर्न सक्छ, तर जुन चाहिँ डाउनसाइड मोमेन्टम हो द्याट आर गेटिङ भेरी मच स्लोअर र आउनेवाला केही पिरियडमा 2-4 महिनाको पिरियडमा यसले सिग्निफिकेन्ट बटम लगाइसकेपछि होटल्स हाइड्रो पावर सेक्टर्सको पनि एउटा राम्रो र्याली क्रिएट गर्न सक्ने सम्भावना यहाँ यो लेभलबाट देखिन सक्छौँ हामीले। भने अहिलेको लागि केही माथिको एक्सन गएर फेरि रिटेस्ट गर्न आउने हो कि लो भन्ने कुराको प्रोबेबिलिटी बढेर गएको छ। अब आउँ ओभरअल्ली हामीले नेप्सेको लङ टर्म प्रोस्पेक्ट्सबाट हेर्दाखेरि कसरी हामीले हेर्न सक्छौँ भन्ने कुरामा। यदि
मैले भनिसकेँ यदि जुन प्रेफर्ड काउन्ट हो एज 1 र 2 यदि यो बनाएको हो भने, हालांकि अल्टरनेटिभ काउन्टमा यसलाई 1 नमानेर एक्स मानेका छौँ, ए बी र सी बनेका छौँ, त्यो केसमा 1200 को लेभलबाट माथिको जर्नी भने यदि प्रेफर्ड काउन्टमा हामीले हेर्छौँ भने 1 र 2 बनाइसकेको स्थिति हो भने यसले इम्पल्सिभ जर्नी नै स्टार्ट गर्नेछ। त्यो हिसाबले हामीले हेर्दाखेरि अगेन 1 2 3 4 5 अनि 4 5 गर्दै इन्टरमिडिएट डिग्रीको वेभ 1 यहाँ लगभग 1800 को लेभलमा बनाइसकेको थियो भने त्यसपछि इन्टरमिडिएट प्राइमरी डिग्रीको वेभ 1 ले 1800 को लेभलमा बनाएको थियो। प्राइमरी डिग्रीको वेभ 3 लगभग यो लगभग 5500 देखि लिएर 6000 को लेभलमा पुग्न सक्ने सम्भावना। लङ्गर टर्म पर्सपेक्टिभ आजको डेट भन्दा यदि 3-4 वर्ष पछाडिको कुरा गर्छौं भने लङ्गर टर्म पर्सपेक्टिभमा ओभरअल बुलिश छ। मैले पहिला पनि भनिसकेको छु नेप्सेको लङ टर्म ट्रेन्ड बुलिश छ। दैट इज वाई यदि कसैले लङ टर्म प्रोस्पेक्ट्सबाट नेपालको क्यापिटल मार्केटमा इन्भेस्टमेन्ट गर्न चाहन्छ भने उसको लागि यो गोल्डन अपर्च्युनिटी हो। स्टिल देयर इज अ लट अफ रूम टु मुभ अप। सर्ट टर्ममा केही फ्लक्चुएसन्स हुन सक्छ। यो वेभ 2 अहिले नबनाएर हल्का सा 1460 बाट फेरि 1200 को रेन्जमा खसेर यही जर्नी नै समात्न सक्ने सम्भावना छ भने यदि 1460 ब्रेक गरेर माथि 1600-1670 सम्म गयो भने फेरि 1-2 बनाएर यो खालको जर्नी समात्न सक्ने सम्भावना छ। ओभरअल ट्रेन्डको मैले डिस्कसन गरिसकेँ। ओभरअल लङ टर्म ट्रेन्ड बुलिश छ भने सर्ट टर्ममा केही फ्लक्चुएसन्स आउन सक्छ। लेभल अफ 1460 लाई क्लोजली वाच गर्नु होला। त्यहाँबाट सेलिङ प्रेसर आउँछ भने केही समयको लागि डाउनसाइड प्रेसर जस्तो कि मैले अल्टरनेटिभ काउन्टमा देखाएको छु त्यो खालको प्रेसर बिल्ड हुन सक्छ भने यदि 1460 लाई ब्रेक गर्छ भने 1600 देखि 1670 को बीचमा एउटा सिग्निफिकेन्ट टप बनाइसकेपछि मात्रै रिट्रेसमेन्ट आउन सक्ने सम्भावना छ। सो लगानीकर्ताले आफ्नो इन्भेस्टमेन्ट्स पोर्ट गर्दाखेरि त्यही अनुसारले आफ्नो रिस्क म्यानेजमेन्ट र मनी म्यानेजमेन्ट गर्नु होला। अहिलेको लागि नेप्सेको सर्ट टर्म अपडेट यति नै। फेरि अर्को हप्ता मार्केटमा सिग्निफिकेन्ट चेन्जेस देखिएमा बीचमा पनि आउन सक्छु या फेरि अर्को हप्ता चाहिँ म रेगुलर अपडेटको रूपमा तपाईहरु समक्ष प्रस्तुत हुनेछु। हस्त धन्यवाद।